Hello everyone, this is our second video on headache and now we'll be discussing on the important causes of secondary headache. Just like the first video will be about giant cell temporal arteritis. In the next video of secondary headache, we'll be also discussing about the other common causes like pseudotumor cerebri. So giant cell temporal arteritis, there are certain giant cells and that is involving the arteries, especially the most common artery that is involved with the temporal artery, which is a part of external carotid artery, and that is resulted into inflammation of this artery, hence called as arteritis. And जब हामीले यसको biopsy लिन्छौँ, what we find is we find the giant cell in the form of a granuloma, hence the name is giant cell temporal arteritis. So giant cell arteritis is a very important cause of secondary headache. I am not saying it is the most common cause, but it is a very important cause yet to be known. So temporal headache कसैले पेशेन्टले कम्प्लेन गर्नुभएको छ विथ a patient comes to me with temporal headache with scalp tenderness हैन भनेपछि I would probably think in terms of giant cell temporal arteritis. त्यसको त्यतातिर हाम्रो डायग्नोसिसतिर अलिकति ध्यान जानु पर्यो के. So I will first of all will discuss हैन what is यो फिचर्सहरु will be discussing, then हामी एउटा क्लिनिकल सिनेरियो डिस्कस गर्छौं जसमा चाहिँ विल कल अ पेशेन्ट हैन त्यो पेशेन्टले चाहिँ हामीलाई के कम्प्लेन लिन्छ एन्ड हाउ डु वी अप्रोच अन अ डायग्नोसिस है यसरी हामी प्रोसिड गर्छौं. सो जायन्ट सेल टेम्पोरल आर्टेराइटिस भनेको इट इज अ कमन कज अफ सेकेन्डरी हेडेक जसमा देयर इज ग्रानुलोमेटस इन्फ्लामेसन अफ द टेम्पोरल आर्टरीज है. सो देयर इज इन्फ्लामेसन अफ द मिडियल सो जायन्ट सेल टेम्पोरल आर्टेराइटिसमा के हुन्छ देयर इज इन्फ्लामेसन अफ द मिडियम एन्ड लार्ज साइज आर्टरीज एन्ड वान अफ देम आर्टरी इज द टेम्पोरल आर्टरी. ठीक छ. युजुअली द मोस्ट कमन आर्टरी दैट इज बीइङ इन्भल्ved in giant cell temporal arteritis is a temporal artery. तर it is a part of external carotid artery, but later on the inflammation process can proceed and it can also involve a part of an internal carotid artery, especially the arteries which is supplying the eyes. So giant cell temporal arteritis चाहिँ कसमा हुन्छ भन्दाखेरि इट इज युजुअली कमन इन फिमेल्स एज कम्पेयर टु मेल्स हैन. सो फिमेलहरुमा कमन हुन्छ भन्दाखेरि मेल्समा हुँदैन भन्दा मिल्दैन. सो युजुअली द इन्सिडेन्स इज स्लाइटली कमन इन फिमेल्स बट मेल्स आर अल्सो एज भेरी कमनली एफेक्टेड. एन्ड अर्को चाहिँ के हुन्छ एल्डरलीहरुमा चाहिँ यो डिजिज इज भेरी कमन, युजुअली 60sहरुमा बढी कमन हुन्छ. यो पेशेन्टहरुले चाहिँ के कम्प्लेन गर्नुहुन्छ भन्दाखेरि अब यसको अलिकति प्याथोफिजियोलोजी बुझौँ है. सो हामीसँग के छ भन्दाखेरि लेट अस सी दिस है, अलिकति एउटा डायग्राम भनौँ. सो यो हाम्रो फेस भयो, ठीक छ ल. अनि दिस इज द टेम्पोरल रिजन. टेम्पोरल रिजनमा हाम्रो एउटा आर्टरी हुन्छ. दिस आर्टरी इज नोन एज सुपरफिसियल टेम्पोरल आर्टरी. स्पेशली इन पेशेन्ट विथ जायन्ट सेल टेम्पोरल आर्टराइटिस द इन्फ्लामेसन अकर्स इन दिस आर्टरी है. युजुअली पछि गएर त यो इन्फ्लामेसन स्प्रेड भएर अरू आर्टरिजहरूमा पनि जान सक्छ क्या. बट इनिसियल्ली द इनिसियल कोर्स अफमा चाहिँ के हुन्छ सुपरफिसियल टेम्पोरल आर्टरी इन्भल्भ हुन्छ. सुपरफिसियल टेम्पोरल आर्टरीले के हो टेम्पल रिजनलाई सप्लाई गरेर आउँछ. ओ सो यसले स्काल्पलाई सप्लाई गरिरहेछ, द टेम्पोरल रिजनलाई सप्लाई गरिरहेछ. इट इज इभन सप्लाइङ द कसलाई सप्लाई गरिरहेछ, इट इज अल्सो सप्लाइङ द ज है. यो ज जोइन्ट छ होइन, दिस इज आवर म्यान्डिबल बोन. सो म्यान्डिबल बोनमा यो टेम्पोरो म्यान्डिबुलर जोइन्ट छ नि, इट इज अल्सो सप्लाइङ दिस एरिया क्या. सो वेनेभर देयर इज अ इन्फ्लामेसन है अकरिङ इन दिस एरिया. सो यो हाम्रो भेसल के छ इन्फ्लेम भएको छ. जब पनि यो इन्फ्लेम भेसलमा ब्लड रस गर्छ त्यतिखेर के हुन्छ इट विल स्ट्रेच द भेसल्स. वेनेभर दिस भेसल भनेको हाम्रो के इन्फ्लेम भेसल हो. जब पनि यहाँ ब्लड आउँछ त्यसले यो भेसल्सहरूलाई अलिकति स्ट्रेच गर्छ अनि बिकज अफ द रसिङ अफ ब्लड into the inflamed sort of a vessel and that will result into typical type of headache called as throbbing headache. And as this vessel is located very superficially and हाम्रो scalp कै temporal side of the scalp मै located हुन्छ, त्यसै कारण it feels like somebody is stabbing from outside के. Hence this type of headache को एउटा अर्को फिचर अफ पेन क्यान बी अल्सो स्ट्याबिङ काइन्ड अफ हेडाक. ठीक छ. सो भेसल इन्भल्भ भएको छ भन्दाखेरि सुपरफिसियल टेम्पोरल आर्टरी इन्भल्भ भएको छ. यो आर्टरी हाम्रो कहाँ छ त स्काल्पमा छ. कुन साइडमा टेम्पोरल साइडमा. त्यहाँतिर अब यो इन्फ्लेम भेसलमा इनकेस ब्लड आयो भने के हुन्छ जसको कारणले चाहिँ सडन रसिङ अफ ब्लड विल रिजल्ट इन थ्रबिङ हेडाक एज दिस भेसल इज लोकेटेड इभन सुपरफिसियली, जस कारणले चाहिँ के हुन्छ यो पेसेन्टमा चाहिँ they can also complain of stabbing type of headache. अर्को कुरा के हुन्छ भन्दाखेरि यो मान्छेमा स्काल्पको टेन्डरनेस डेभलप हुन्छ बिकज द स्काल्प इज नट गेटिङ इनफ ब्लड सप्लाई क्या. एज आई हेभ अलरेडी डिस्कस स्काल्प इज अ very pain sensitive area है. सो फर्स्ट भिडियो हामीले डिस्कस गर्यौँ वाट आर द पेन सेन्सिटिभ एरिया एन्ड वाट आर द पेन इनसेन्सिटिभ एरिया, जसमा चाहिँ स्काल्प वाज अ भेरी इम्पोर्टेन्ट पेन सेन्सिटिभ एरिया. नाउ द स्काल्प इज बिङ इन्भल्भ. स्काल्पको के भइरहेछ देयर इज सर्म सर्ट अफ डिक्रिज अक्सिजन सप्लाई टु द स्काल्प. त्यसै कारण यो स्काल्पलाई जब उसले टच गर्छ त्यतिखेर उसलाई पेन हुन्छ. अब उसले त जान त स्काल्पलाई टच गर्दैन. सो यो पेसेन्ट जब पनि हि विल गो टु स्लिप होइन, सुत्न जाँदाखेरि उसले तकियामा आफ्नो टाउको सिरानीमा होइन आफ्नो टाउको राख्दाखेरि त्यो सिरानीमा उसको यो टेम्पलले टच गर्न सक्छ एन्ड बिकज अफ द्याट विल प्रेजेन्ट विथ एक्सक्रुसिएटिङ पेन है. सो द्याट क्यान अल्सो बी अ कम्प्लेन. त्यसै कारण सुत्दाखेरि उसलाई अलिकति गाह्रो हुन्छ, हेड मुभमेन्टले अलिकति गाह्रो हुन्छ. बुझ्यो होइन. अरू कुरा चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै ड्यू टु इन्फ्लामेसन यो भास्कुलर सप्लाई बिस्तारै बिस्तारै कम्प्रोमाइज हुँदै जान्छ क्या. एन्ड इभेन्चुअली के हुन्छ उसको टेम्पोरो म्यान्डिबुलर जोइन्टमा पनि ब्लड सप्लाई कम हुन्छ. बिकज अफ दिस डिक्रिज ब्लड सप्लाई इन द टेम्पोरो म्यान्डिबुलर जोइन्ट उसको वेनेभर हि विल ट्राई टु च्यू समथिङ होइन त्यतिखेर के हो यो जोइन्ट विल रिक्वायर मोर अक्सिजन बट द अक्सिजन डिमान्ड त छैन. त्यसै कारण इट विल रिजल्ट इन्टु पेन ड्युरिङ मुभमेन्ट अफ द ज. द्याट इज नट ज क्लडिकेसन. सो इट क्यान अल्सो बी अ फिचर है. ठिक छ. सो यो पेसेन्टमा के हो टिपिकल हेडाक आइरहेछ. हेडाक युजली कस्तो खालको हेडाक हो, इट इज अ थ्रबिङ काइन्ड अफ हेडाक इन टेम्पोरल रिजन.
some might also complain as a stabbing kind of headache. किन यस्तो भन्छ I have explained already हैन. त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि there can be involvement of the TMJ joint. Whenever there is involvement of TMJ joint, it can also result in jaw claudication हैन. And I have also discussed about scalp tenderness हैन, which develop in this patient because of which यिनीहरुले head movement गर्न चाहिँ अलिकति difficult हुन्छ during the phase of sleeping. So these are the clinical features है. अब पछि गएर चाहिँ के हो, यो इन्फ्लामेसन प्रोसेस अझै बढ्दै जान्छ अनि बढ्दै गएर चाहिँ यसले पोस्टेरियर सिलियरी आर्टरिजहरूलाई इन्भल्भ गर्न सक्छ. व्हेनेभर देयर इज इन्भल्भमेन्ट अफ द पोस्टेरियर सिलियरी आर्टरिज, इट क्यान इभेन्चुअली रिजल्ट इन्टु डिक्रिज ब्लड सप्लाई टु द आई एन्ड इभेन्चुअली देयर क्यान बी ब्लाइन्डनेस. एन्ड यो ब्लाइन्डनेस चाहिँ इरिभर्सिबल फर्म अफ ब्लाइन्डनेस हुन्छ. इट इज अ पर्मानेन्ट काइन्ड अफ अ ब्लाइन्डनेस. यो याद राख्नु पऱ्यो है. So, this disease is common in elderly. The patient will usually complain of headache because headache because the blood is coming into the inflamed segment of the temporal artery, and this sort of headache is called as throbbing headache because it is caused due to sudden rushing of blood in the inflamed segment of artery. Some patient might also complain of stabbing headache, and stabbing headache it occurs because the temporal artery lies outside the skull. The patient might also complain of scalp tenderness. Scalp tenderness because when you touch the scalp, you are touching the inflamed artery, and because of that, the person will develop scalp tenderness. And because of this same reason, the person cannot sleep very well. He cannot move on his bed. अर्को कुरा चाहिँ के हुन्छ, ड्यू टु भास्कुलर कम्प्रोमाइज द पर्सन क्यान डेभलप जॉ क्लॉडिकेशन because the TMJ joint is supplied by a branch of the temporal artery, and there is pain in which is increased while movement of the jaw, and it decreases on rest. Eventually the vessel might involve the branch of internal carotid artery, that is the posterior ciliary artery, and eventually the person can also be blind. The point to remember is that this sort of a blindness is an irreversible blindness, and that is a permanent kind of a blindness. So, as being a rheumatic disorder and being an autoimmune disorder, 20 to 40% of patients might be associated with polymyalgia rheumatica. जसमा चाहिँ के हुन्छ, मल्टिपल मसल्सहरुमा पेन हुन्छ, and those muscles will develop stiffness. कुन एरियामा हुन्छ त, नेकको मसल्स, ब्याकको मसल्स र शोल्डरको मसलमा the person will develop pain. Along with that, there will be stiffness in these muscles. That condition is known as polymyalgia rheumatica, and it is even in early setting of the disease मा पनि देख्न सकिन्छ. ठीक छ. So usually यो हुन्छ. So a patient है, अब let us take a clinical scenario को बारेमा कुरा गरौँ. एउटा बुढो मान्छे हुनुहुन्थ्यो है, he is roughly एउटा 60 years को old man हुनुहुन्छ, let me है. So there is a person who is a 60-year-old man, अनि he is a retired army officer, अनि उहाँ चाहिँ मका आउनु भएको थियो, अनि he is boasting about him के, उसले भन्छ कि डाक्टर साहब म यति हेल्थ कन्सियस छु, हेल्थ फ्रिक छु, म एभ्री मर्निङ आई गो फर मर्निङ वाकमा जान्छु, अनि आई हेभ नट इभन टेकन एनी मेडिकेसन्स इन माई लाइफ, आई हेभ नट टेकन इभन भिटामिन क्याप्सुल्सहरू केही पनि लिएको छैन भन्छ. एन्ड बट इन दिस रिसेन्ट 3 to 4 days वाट आई एम एक्सपिरियन्सिङ इज द्याट आई एम एक्सपिरियन्सिङ मल्टिपल पेन इन माई मसल्सहरू के. आई एम थिङ्किङ द्याट मैले एक्सर्साइज धेरै गरेर भएको हो कि भनेर उसले भन्न सक्छ. सो हि इज गिभिङ मी अ हिन्ट अफ पोलिमाइल्जिया रुमेटिका. इट इज नट सिन इन अल द पेसेन्ट, बट इफ इट इज प्रेजेन्ट देन द्याट इज अ सिग्निफिकेन्ट हिस्ट्री. देन उहाँले भन्नुहुन्छ कि 2-3 दिनदेखि चाहिँ मलाई के भइरहेछ भन्दाखेरि म एकदमै टाउको दुख्ने भइरहेछ, अनि यो टाउको दुखाएको कारणले चाहिँ मलाई खाना खाँदाखेरि पनि एकदमै यो जबडाहरू एकदमै दुख्ने जस्तो भइरहेछ. अनि त्यसपछि अर्को चाहिँ मलाई टाउको यतिसम्म दुखिरहेछ कि मलाई सुत्दाखेरि यो सिरानीमा टाउको हल्लाउँदाखेरि पनि मलाई दुखाइ एकदमै असाध्यै बढिरहेछ, के भएको होला त भनेर भन्न सक्छ क्या. ठिक छ. अनि अर्को कुरा चाहिँ यो सब हिस्ट्री सुन्ने बित्तिकै अनि तिमीले हजुरलाई टाउको कहाँ दुखिरहेछ भन्दाखेरि उहाँले भन्नुहुन्छ मेरो यो टेम्पोरल रिजनतिर दुखिरहेछ भनेर लोकलाइज गर्नुहुन्छ. अनि त्यहाँ तिमीले टच गर्दाखेरि ही विल सडनली बर्स्ट विथ पेन हैन, द्याट त्यो एरियामा स्काल्प टेन्डनेस पनि प्रेजेन्ट हुन्छ क्या. सो यतिसम्म हिस्ट्री पाउने बित्तिकै वाट वी सुड थिङ्क इज द्याट वी सुड थिङ्क इन टर्म्स अफ जायन्ट सेल टेम्पोरल आर्टराइटिस. अब यसलाई हामी इन्भेस्टिगेसन कसरी गर्ने त, पहिला सुरु हामीले एक्जामिनेसन गर्दाखेरि स्काल्पको एरियामा हामीले के हेर्छौँ त, हामीले एउटा कर्ड लाइक इन्लार्जमेन्ट अफ द भेसल देख्छौँ क्या. सो कर्ड लाइक फिलिङ हुन्छ क्या, एउटा धागो जस्तो फिलिङ जस्तो हुन्छ, अनि यो चाहिँ हामीले टेम्पोरल एरियामा फिल गर्छौँ. यो धागो जस्तो चाहिँ के हो त, इट इज अ पार्ट अफ अ थ्रम्बोस्ड टेम्पोरल आर्टरी. ठिक छ. त्यो टेम्पोरल आर्टरी नै थ्रम्बोसिस भएर यो यसलाई हामीले कर्ड लाइक फिलिङ जेनेरेट भएको छ. ठिक छ. अर्को कुरा चाहिँ अब यो मान्छेमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो मान्छेमा द इन्भेस्टिगेसनमा मल्टिपल इन्भेस्टिगेसन गर्नुपर्छ. ल हामीले भन्छौँ हुन्छ हामी सिबिसी गरौँ होइन, के थाहा इन्फेक्सनहरूले नै हुनसक्छ कि अरू पनि कारणहरू हुन्छन् हेडाक हुने, अनि लेटेस्ट अरू पनि कारणहरू हुनसक्छ. त्यसै कारणले सो त्यो कारणले नि के थाहा हजुरलाई हेडाक डेभलप भएको हो कि भनेर तिमीले पठाउँछौ. सिबिसी गर्दाखेरि एब्सोल्युटली त्यो सेल्सहरूमा चाहिँ अलिकति सेल काउन्ट अलिकति बढेको हुन्छ. एन्ड वेन यु पर्फर्म इएसआर होइन, इएसआरको भ्याल्युज एकदमै धेरै हाई हुन्छ क्या. इएसआरको भ्याल्युज यतिसम्म हाई हुन्छ कि इट इज नट सिन इन अदर कन्डिसन क्या. नर्मली इएसआरको भ्याल्युजहरू इन मेल्स इट इज रफली 0 देखि लिएर 8 mm फल इन 1 hour. फिमेल्सहरूमा इट क्यान फल अप टु 20 mm इन 1 hour.
इन सिभियर डिजिज लाइक एसएलई ट्युबरकुलोसिस तिनीहरूमा चाहिँ द फल इज रफली अबाउट 80 mmसम्म पुग्न सक्छ बट इन दिस कन्डिसन उसको फल चाहिँ कतिसम्म भइरहेछ द फल इज रफली 100 mm फल जति भइरहेछ इन 1 hour है सो इएसआरको भ्याल्युज यतिसम्म हाई आइरहेछ सो हामीले प्रोभाइडली बुझ्नुपर्छ हजुरको बडीमा यो भेसलतिर इन्फ्लामेसन भइरहेछ यसलाई सकेभन्दा सके चाँडै ट्रिटमेन्ट गर्नुपर्छ अदरवाइज इट क्यान कम्प्लिकेट इन्टु ज क्लडिकेसन एन्ड इट क्यान कम्प्लिकेट इन्टु अ सिभियर कम्प्लिकेसन द्याट इज ब्लाइन्डनेसमा नि कन्भर्ट हुनसक्छ क्या सो वाट आर द इन्भेस्टिगेसन द्याट वुड पर्फर्म सो इन्भेस्टिगेसन है पहिला यो पेसेन्ट आउनुभयो यो सर्ट अफ क्लिनिकल फिचर लिएर आउनुभएको थियो क्लिनिकल फिचर आइसकेपछि हामीले यो पेसेन्टमा एक्जामिनेसन गर्छौँ एक्जामिनेसन गर्दाखेरि चाहिँ हामीले के भेट्छौँ भन्दाखेरि कर्ड लाइक सेन्सेसन भेट्छौँ ठिक छ सो वी फाइन्ड अ कर्ड लाइक सेन्सेसन एकछिन है सो हामीले के देख्छौँ कर्ड लाइक सेन्सेसन इन द टेम्पोरोम्यान्डिबुलर जोइन्ट एन्ड इट इज अकरिङ बिकज अफ थ्रोम्बो सुपरफिसियल टेम्पोरल आर्टरी त्यसपछि हामीले इन्भेस्टिगेसन गर्छौँ इन्भेस्टिगेसनमा हामीले इएसआर हेर्दाखेरि देयर इज 100 mm फल इन फर्स्ट आवर एज अफ अलरेडी सेड मेलहरूमा कति हुन्छ फिमेलहरूमा कति हुन्छ आई हेभ अलरेडी डिस्कस्ड इन टिभी एन्ड एसएलई द फल इज 80 mm per hour बट इन कन्डिसन्स लाइक जायन्ट सेल टेम्पोरल आर्टराइटिस द फल इज रफली मोर देन 100 ml per hour है सो कुन कुन कन्डिसनमा चाहिँ इएसआर इज falling even higher क्या सो इन्फ्लामेटरी कन्डिसन जसमा इएसआर एकदमै धेरै घट्छ द्याट इज जायन्ट सेल आर्टेराइटिस इट क्यान अल्सो फल इन सबएक्युट ब्याक्टेरियल इन्टरकार्डाइटिस एन्ड इन मल्टिपल माइलोमा इन अल दिस कन्डिसन द फल इज कति हुन्छ मोर देन 100 mm फल हुन्छ क्या एन्ड दिस इज सर्ट अफ डायग्नोस्टिक आइ एम नट सेङ द्याट कसैको इएसआर 100 आयो अनि टेम्पोरल हेडाक भइरहेछ देन युड कन्फर्म इट है बट टेम्पोरल हेडाक भइरहेछ इएसआर हाई आइरहेछ विथ एसोसिएटेड फिचर लाइक ज क्लडिकेसन मसल पेन भइरहेछ स्कार्प टेन्डनेसहरू प्रेजेन्ट छ भनेपछि हामीले प्रोभाब्ली यो मान्छेलाई जायन्ट सेल टेम्पोरल आर्टेराइटिस हो कि भनेर सोच्नुपर्छ कन्फर्म हाम्रो डायग्नोसलाई कन्फर्म गर्नलाई वाट वी क्यान डु इज वी क्यान अल्सो डु टेम्पोरल आर्टेरी बायोप्सी अब टेम्पोरल आर्टेरी बायोप्सी गर्दाखेरि कति सेन्टिमिटर जति बायोप्सी लिने त भनेर कुरा आउँछ क्या हामीले के स्टडिजबाट के भेटायो भन्दाखेरि इन टेम्पोरल आर्टरिज देयर इज नट थ्रु एन्ड थ्रु इन्भल्भमेन्ट के मतलब एउटा सेगमेन्ट इन्भल्भ हुन्छ सर्टेन सेगमेन्टमा इन्भल्भमेन्ट भएको छैन सो हामीले के देख्छौँ नर्मल एरियाजहरू पनि इन्टरभिनिङ देख्छौँ क्या इन दिस भेसल सो यसमा चाहिँ के हो स्किप लिजन प्रेजेन्ट हुनसक्छ क्या त्यसै कारणले ह्यारिसन मेन्सन्स द आइडियल लेन्थ फर बायोप्सी इज 3 to 5 सेन्टिमिटर जति लिनुपर्छ बट अकर्डिङ टु रबिन्स उसले चाहिँ 1 सेन्टिमिटर जति लिनुपर्छ भनेर भन्छ क्या बट ड्यु टु इन्भल्भमेन्ट है 1 सेन्टिमिटर मात्रै लिँदाखेरि वी माइट ओर माइट नट गेट द डिजिज के होइन पर्से त्यसै कारणले चाहिँ हामीले के गर्नुपर्छ वी आइडियल लेन्थ हामीले 3 देखि 5 सेन्टिमिटर जति लिने बिकज अफ द स्किप लिजन यही गर्दाखेरि वी क्यान अल्सो कट डाउन द नर्भ्स एट द एरिया सप्लाइड बाई टेम्पोरल सप्लाइङ द टेम्पोरल रिजन सो बायोप्सी लिँदाखेरि इट क्यान बी डायग्नोस्टिक एज वेल एज हामीले यसलाई थेराप्युटिक प्रोसिजरमा पनि कन्भर्ट गर्न सक्छौँ बाई कटिङ डाउन द नर्भ ठिक छ इन द्याट एरिया सो बायोप्सी गर्दाखेरि हामीले के देख्छौँ त हामीले स्किप लिजनहरू देख्छौँ अनि जुन ठाउँमा इन्भल्भमेन्ट भएको छ त्यसमा थ्रु आउट द प्यान आर्टेराइटिस देख्छौँ क्या अल द लेयर्स अफ द आर्टरिज आर बिङ इन्भल्भ इन द्याट एरिया सो प्यान आर्टेराइटिस देख्छौँ अनि सँगसँगै हामीले के देख्छौँ देयर इज इभिडेन्स अफ ग्रानुलोम्याटस इन्फ्लामेसन विथ प्रेजेन्स अफ जायन्ट सेल्स ठिक छ सो दिस इज द इन्भेस्टिगेसन त्यसपछि आउँछ हाउ डु वी ट्रिट है सो पेसेन्टले यति टिपिकल क्लिनिकल फिचरहरू लिएर आउनुभयो एक्जामिनेसन गर्दा हामीले कर्ड लाइक सेन्सेसन पत्ता लगायौँ इएसआर एकदमै हाई छ सेल काउन्ट अलिकति बढाएर रहेछ त्यसपछि बायोप्सी लिन पठायो आइडियल लेन्थ 3 to 5 सेन्टिमिटर स्किप लिजन देख्छौँ जायन्ट सेल म्यानिफेस्ट हुन्छ सँगसँगै हामीले त्यहाँ थेराप्युटिक प्रोसिजरमा पनि कन्भर्ट गर्नुपर्छ बट है युजली बायोप्सी हरेक कन्डिसनमा लिँदैन इनकेस लियो भने चाहिँ यो सब कन्डिसनहरू बुझ्नु पऱ्यो है अब ट्रिटमेन्टको लागि के भने त एज इट इज एन इन्फ्लामेटरी कन्डिसन यसमा ट्रिटमेन्टमा हामीले के दिनु पऱ्यो वी सुड गिभ द स्टेरोइड्स टु द पेसेन्ट सो स्टेरोइड्स सुड बी गिभन टु द पेसेन्ट अनि यो स्टेरोइडको ड्युरेसन कति सालसम्म दिने त 2 सालसम्म चाहिँ एटलिस्ट दिनै पर्छ अनि स्टेरोइडमा चाहिँ हामी के दिन्छौँ प्रेडनिसोलोन इज गिभन रफली 60 mg इज गिभन पर डे एन्ड द डोज इज टेपर डाउन के एन्ड द कतिसम्म टेपर गर्ने त इट इज बेस्ड अन द रेस्पोन्स सोन बाई द पेसेन्ट अनि रेस्पोन्स कतिको भइरहेछ इट इज डेमोन्स्ट्रेटेड बाई द इएसआर भ्याल्युज है सो ट्रिटमेन्टमा के गर्ने स्टेरोइड इज गिभन यो कन्डिसनमा हामी एनाल्जेसिकहरू नै सुरुमै दिँदैनौँ क्या यो कन्डिसनमा के दिने हो त स्टेरोइड दिनुपर्छ टु कट डाउन द इन्फ्लामेसन क्या ठिक छ अर्को ड्रग द्याट क्यान बी गिभन इज एस्पिरिन तर एस्पिरिन इज इन्डिकेटेड ओन्ली वेन वी सी द इभिडेन्स अफ इस्किमिक सिम्टम्स लाइक ज क्लडिकेसन ओर ब्लाइन्डनेस जस्तो सिम्टमहरू देख्न सकिन्छ भने त्यो कन्डिसनमा हामीले एस्पिरिन दिनुपर्छ इट इज गिभन टु पेसेन्ट सफरिङ फ्रम क्रोनिक इस्केमिक कम्प्लिकेसन लाइक ज क्लडिकेसन एन्ड ब्लाइन्डनेस देन ओन्ली एस्पिरिन इज गिभन अर्को न्युवर ड्रग द्याट इज बिन एप्रुभ बाई एफडिए इज टोसिलिजुम्याब होइन सो टोसिलिजुम्याब चाहिँ इट इज एन इन्टरल्युकिन 6 इनिभिटर ड्रग जस्ट विच क्यान बी गिभन विच विल कट डाउन द इन्फ्लामेसन पोर्सन अफ द भेसल्स एन्ड इट विल इभेन्चुअली रिलिभ द features है so this is about giant cell temporal arteritis है giant cell temporal arteritis is a form of medium to large vessel vasculitis यसले चाहिँ usually temporal arteriesहरूलाई इन्भल्भ गर्छ which is a part of external carotid artery but it can also involve later on the branch of internal carotid artery including the posterior ciliary artery and eventually it can cause blindness it is associated with polymyalgia rheumatica यो कुरा याद राख्नुपर्छ the typical feature are scalp tenderness सँगसँगै there is a typical type of throbbing headache in the scalp region especially on the temporal side the patient might also complain of stabbing kind of a pain along with jaw claudication ट्रिटमेन्टमा चाहिँ हामीले के गर्नुपर्छ ट्रिटमेन्ट इज गिभन बेस्ड अन द रेस्पोन्स होइन सो इएसआर इज युजली हाई सो हामीले स्टेरोइड दिनुपर्छ विथ
with continuous monitoring of ESR, which is done and intermittently गर्ने हो. So त्यो ESR भ्यालुजहरू राम्रो घटिरहेको छ भनेपछि the patient is improving and gradually the dose of prednisolone is tapered down. Usually the duration of course is therapy is 2 years. So दिनुपर्छ. Aspirin can also be given whenever the symptoms like jaw claudication is present, and tocilizumab is a newer agent which can be given, which will cut down on the inflammation part of. So thank you very much. In the next video we'll be talking about pseudotumor cerebri, which is an important cause of secondary headache.